हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी विशेष गरेर यो भिडियोमा बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यसमा रहेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन युनिट छ त्यसमा पनि टियुमा आएका क्वेसनहरू र त्यसको सोलुसन लिएर यो भिडियोमा उपस्थित भएका छौँ। र हामीले आज विशेष गरेर टियुमा विभिन्न सालमा सोधिएका क्वेसन र त्यसको सोलुसन यो भिडियो मार्फत गर्छौँ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि र टियुमा आएका क्वेसन सुरु गर्नुभन्दा अगाडि मैले केही कुराहरू तपाईहरुलाई गर्छु, त्यो कुरा ख्याल गर्नुहोला। र यो भिडियो हेर्दा हेर्दै तपाईहरुले कपी र पेन्सिल अगाडि राखेर बस्नुहोला, ताकि तपाईहरुले सँगसँगै म सँगसँगै यो हिसाबलाई सिक्नुहोस् भन्ने मेरो इन्टेन्सन हो। र कपी किताब अगाडि राखेर अब यसलाई सल्भ जसरी मैले गर्छु त्यही अनुसार त्यही प्याटर्नमा यसको आइडियाहरूलाई कपी गर्दै तपाईले पनि सँगसँगै प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तपाईहरुलाई धेरै फ्रुटफुल हुन्छ। र मेन भनेको कसरी प्रब्लम डिल गर्ने रहेछ, कसरी प्रब्लम गर्ने रहेछ, प्रब्लमले के भन्न खोजेको रहेछ त्यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। र त्यो बुझिसकेपछि कुन टेक्निक लगाउने र कुन फर्मुला लगाउने त्यो कुरा थाहा हुने बित्तिकै र हामीले क्याल्कुलेसन राइट वेमा गर्ने बित्तिकै हामीले इजिली टियुमा आएका क्वेसनहरू सजिलै सल्भ गर्न सक्छौँ। र टियुमा आउन सक्ने यस्तै खालका प्रब्लमहरू पनि सजिलै गर्न सक्छौँ। र एउटा कुरा के ख्याल गर्नुपर्छ भने टियुमा आएको क्वेसनहरू सबै हामीले जानिराखेको हुनुपर्छ, किनभने अलमोस्ट 70% क्वेसन चाहिँ टियुमा रिपिट भइरहेको हुन्छन्। त्यसैले टियुमा आएको जुन क्वेसन छ र त्यसको सोलुसन चाहिँ हामीले जान्न पर्ने हुन्छ। ल, यति भनेपछि अब म टियुमा आएको क्वेसनको सोलुसनतिर जान्छु। क्वेसन लेख्दै त्यसको सोलुसन गर्छु। टियुको 2060 सालमा आएको क्वेसन छ। क्वेसन नम्बर 5 को क्वेसन नम्बर 5 मा कस्तो खालको क्वेसन आएको छ पहिला लेख्छु म, र त्यसको सोलुसन कसरी गर्ने त्यो कुरा म देखाउँछु। ल, हेर्नुस् है त। फ्रम the following frequency distribution find the missing frequencies if the median wages is rupees 42.50 and total number of workers in the factory are 120। ल, यो भनेर अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल हामीलाई यस्तो प्रकारको टेबल दिएको छ। डेली वेजेस रुपिसमा छ, त्यसैगरी नम्बर अफ वर्कर अर्को टेबलमा छ। ल, यहाँ दुईवटा टेबल हामीले बनाउनु पर्ने छ यसरी। ल, अब हामीलाई डेली वेजेस रुपिसमा छ 20 देखि 25, त्यस्तै गरी 25 देखि 30, त्यसै गरी 30 देखि 40, त्यसै गरी 40 देखि 45, 40 देखि 30 देखि 35 है, सरी मैले यहाँ
5 को डिफरेन्समा हामीले लेख्दैछौँ। 30 देखि 40 नै छ हाम्रो क्वेसनमा र त्यसै गरी 40 देखि 45, त्यसै गरी 45 देखि 50, त्यसै गरी 50 देखि 55 र त्यसै गरी फेरि अर्को टेबल हाम्रो 55 देखि 60 सम्म जसको भ्यालु 8 छ। त्यसै गरी 60 देखि 70 यसको भ्यालु 5 छ। त्यसै गरी 70 देखि 80 जसको भ्यालु हाम्रो 2 रहेको छ। ल यसरी यो डेटा दिएको छ। हेर्नुहोस् है, अब यहाँ फ्रिक्वेन्सी लेख्न बाँकी छ। मैले फ्रिक्वेन्सी पनि लेख्नु छ। मैले यो फ्रिक्वेन्सी लेख्छु। हाम्रो डेटा कस्तो खालको दिएको छ भन्दाखेरि डेली वेजेसको भ्यालु यसरी दिएको छ। डेली वेजेसको भ्यालु 20 देखि 25, 25 देखि 30, 30 देखि 40, 40 देखि 45, 45 देखि 50, 50 देखि 55, 55 देखि 60, 60 देखि 70 र 70 देखि 80 र त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू पनि दिएको छ। र यसरी टेबलको फर्ममा हामीले यसलाई प्रेजेन्ट गऱ्यौँ। ल अब फ्रिक्वेन्सी लेख्छु। 20 देखि 25 को म 6, त्यसै गरी 12 यो वाट छ अर्थात् मिसिङ छ। यो 40 देखि 45 को फ्रिक्वेन्सी भनेको 30 छ र 45 देखि 50 को फ्रिक्वेन्सी हाम्रो 10 छ र 50 देखि 55 को फ्रिक्वेन्सी हाम्रो मिसिङ छ अर्थात् निकाल्न पर्ने छ। ल यो हामीलाई दिएको क्वेसन हो। अब यसबाट हामीले के गर्नुपर्ने छ भनेर हेर्दाखेरि क्वेसनले के सोधेको हो भन्दाखेरि फ्रम द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, यो जुन डिस्ट्रिब्युसन छ, फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज। यो मिसिङ फ्रिक्वेन्सिज यो दुईवटा मिसिङ फ्रिक्वेन्सी छ, पत्ता लगाउनु पर्ने छ। यदि मिडियन अफ द वेजेस भनेको यो डिस्ट्रिब्युसनको मिडियन चाहिँ हाम्रो 42.50 हुँदाखेरि र टोटल नम्बर अफ वर्कर्स, फ्याक्ट्रीको टोटल नम्बर अफ वर्कर्स 120 हुँदाखेरि हामीले फ्रिक्वेन्सी, यो दुईटा फ्रिक्वेन्सी जुन मिस भएको छ, हामीलाई नदिएको फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सी कति कति हुन्छ भनेर निकाल्न पर्ने छ। ल एकदमै सजिलो छ यो क्वेसन र ट्युमा यस्ता खालको क्वेसन प्राय आइरहेको हुन्छ, मिसिङ फ्रिक्वेन्सीवाला केस। र यसमा कहिले मिन दिएको हुन्छ, कहिले मिडियन दिएको हुन्छ र कहिले मोड दिएर हामीलाई मिसिङ फ्रिक्वेन्सीहरू क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ। र अहिलेको केसमा हाम्रो मिडियनको भ्यालु दिएको छ र हामीले मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्ने छ। ल त्यसको लागि अब मिसिङ फ्रिक्वेन्सी जुन छ त्यसलाई मैले सुरुमा के गर्ने, यसको क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि पहिलो स्टेप के सम्झिने भन्दाखेरि जुन मिसिङ फ्रिक्वेन्सी छ त्यसलाई सपोज गर्ने F1 F2 जे सपोज गर्दा नि हुन्छ, A B जे सपोज गर्दा नि हुन्छ, X Y जे सपोज गर्दा नि हुन्छ। जुन यो मिस भएको फ्रिक्वेन्सी छ, यो मिस भएको फ्रिक्वेन्सी, यो मिस भएको जुन फ्रिक्वेन्सी छ त्यसलाई F1 F2 जे सपोज गर्दा नि हुन्छ, अथवा A अथवा B जे सपोज गर्दा नि हुन्छ, अथवा X अथवा Y जे सपोज गर्दा नि हुन्छ। प्रायः जसो हामीले F1 र F2 नै लिएर गर्छौँ, किनभने फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्ने Fले भएको हुनाले F1 F2 लिएरै गर्छौँ। र A B जेसुकै सिम्बल राख्न पनि सक्नुहुन्छ तपाईँहरूले, र यही राख्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन। F1 F2 सुरुमा सपोज गर्ने। त्यो पछि अब हामीले के पत्ता लगाउनु पर्छ भन्दाखेरि हामीलाई मिडियनको केस दिएको हुनाले, मिडियन दिएको हुनाले हामीले मिडियनको क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। मिडियनको क्यालकुलेसन गर्दाखेरि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ र त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्न पर्ने हुन्छ। र त्यसको लागि हामीले टेबल बनाउँछौँ र त्यसबाट CF निकाल्छौँ। र अब यो एकदमै सजिलो खालको
प्रब्लम हो मिसिङ फ्रिक्वेन्सी निकाल्ने भनेको, एकदमै सजिलो खालको प्रब्लम हो। यसमा केही गाह्रो छैन, दुईवटा इक्वेसन बनाउँछौँ र दुईवटा इक्वेसनलाई सल्भ गरेर F1 र F2 को भ्यालु अर्थात् जुन हामीले फ्रिक्वेन्सी मानेका छौँ त्यसलाई सजिलै निकाल्न सक्छौँ। ल कसरी गर्छौँ त त्यसलाई, त्यसको सोल्युसन कसरी गर्छौँ भनेर भन्दाखेरि अब यसलाई म सोल्युसन गरेर देखाउँछु र सँगसँगै तपाईँले पनि यो सोल्युसन कसरी गर्ने रहेछ कपीमा लेख्दै जानुभयो भने तपाईँलाई अझ क्लियर हुन्छ यो भिडियो हेर्दै, र कसरी यो सोल्युसन गरेको रहेछ भनेर हेर्दै त्यसलाई मजाले कपीमा लेख्नुभयो भने मजाले बुझ्नुहुन्छ एकदम सजिलो तरिकाले। ल अब यसको सोल्युसन गर्नतिर लागौँ। ल सुरुमा मैले अब यो फ्रिक्वेन्सीलाई सपोज गरेँ लेट मिसिङ फ्रिक्वेन्सी जुन F1 एन्ड F2 बी द मिसिङ frequencies of the क्लास। कुन क्लासको मिसिङ फ्रिक्वेन्सी छ भन्दाखेरि अहिले 30 देखि 40 र 50 देखि 55 रेस्पेक्टिभली भनेर सपोज गरेँ। अब यो भइसकेपछि मिसिङ फ्रिक्वेन्सीको लागि टेबल बनाउँछौँ, क्याल्कुलेसन टेबल। ल क्याल्कुलेसन टेबल। ल अब टेबल कस्तो खालको हुन्छ भन्दाखेरि हाम्रो डेली वेजेस छँदैछ र नम्बर अफ वर्कर्स छँदैछ, त्यसमा अब अर्को पनि टेबल के थप्नु पऱ्यो भन्दा CF को टेबल थप्नु पऱ्यो, अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल थप्नु पऱ्यो। डेली वेजेस यो रुपिजमा छ। त्यसै गरी अब नम्बर अफ वर्कर्स यसलाई F ले रिप्रेजेन्ट गर्छौँ र अब CF को भ्यालु हामीलाई चाहिएको छ र डेली वेजेस हाम्रो कति छ भन्दा 20 देखि 25 छ। त्यसै गरी 25 देखि 30 छ, 30 देखि 40 छ, 40 देखि 45 छ, त्यसै गरी 45 देखि 50 छ, त्यसै गरी 50 देखि 55 छ, त्यसै गरी 55 देखि 60 छ, 60 देखि 70 छ र 70 देखि 80 छ। ल डेली वेजेस यसरी कन्टिन्युस डेटाको इन्टरभल यसरी दिएको छ। र एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा तपाईहरुले यहाँ चाहिँ यो जुन इन्टरभलको विड्थ चाहिँ कोहीको 5 छ, कोहीको 10 छ, यसमा केही आत्तिनु पर्दैन, किनभने हामी अहिले मिसिङ फ्रिक्वेन्सी मात्र क्याल्कुलेट गर्न खोज्दैछौँ। मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्दाखेरि हामीलाई चाहिने भनेको मिडियनको क्लास हो र मिडियन क्लास प्लस हामीलाई चाहिने भनेको मिडियनको भ्यालु छँदैछ र CF को भ्यालु चाहिने हो र हामीले दुईवटा इक्वेसन त्यसको लागि तयार गर्छौँ र मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्छौँ। त्यो हुने हुनाले यसमा यो विड्थको कुराहरू हामीले खासै हेर्दैनौँ। जुन मिडियन क्लास हो त्यसकै विड्थ मात्रै हेर्छौँ र मिडियन क्लास जुन छ त्यसकै विड्थलाई हेर्छौँ, अरूलाई त्यति वास्ता गर्दैनौँ। त्यो हुने हुनाले विड्थ 5, 10 यो फरक भयो पनि केही फरक पर्दैन। जुन मिडियन क्लास जुन छ त्यसको चाहिँ मात्र विड्थ लिने हुनाले हामीले यो एउटै विड्थ हुनुपर्छ, यो दुईटा क्लासको एउटै विड्थ हुनुपर्छ भन्ने छैन। जुन मिडियन क्लासको मात्र विड्थ युज हुने भएको हुनाले हामीले के गर्नुपर्छ भन्दा त्यही जुन मिडियन क्लासको विड्थलाई नै युज गर्ने हुनाले जुन मिडियन क्लास हो त्यसकै मात्र विड्थ लिए पुग्छ। र अब यति कुरा बुझिसकेपछि नम्बर अफ वर्कर्स कति छन् त्यसलाई लेख्दै जाउँ र नम्बर अफ वर्कर्स 20 देखि 25 वेज लिने नम्बर अफ वर्कर्स भनेको 6 जना छन्। त्यसै गरी 25 देखि 30 लिने 12 जना छन् र 30 देखि 40 मा वाट छ, अर्थात् यसलाई हामीले F1 मानेको छौँ, यसलाई F1 लेखौँ। त्यसै गरी 40 देखि 45 वेज लिने 30 जना छन् र 45 देखि 50 लिने वेज
लिने 10जना छन्। त्यसै गरी 50 देखि 55 वेज लिने हाम्रो छैन, वाट छ, त्यसलाई हामीले F2 मानेका छौँ, F2 मानेका छौँ। र त्यसै गरी 55 देखि 60 वेज लिने 8जना छन्। त्यसै गरी 60 देखि 70 वेज लिने 5जना छन् र 70 देखि 80 वेज लिने हाम्रो 2जना रहेका छन्। ल अब यो भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला समेसन एफ को भ्यालु निकाल्नु पर्यो। समेसन एफ भनेको एन को भ्यालुसँग इक्वल हुन्छ र एन भनेको समेसन एफ अर्थात् यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने। ल अब यहाँनिर के ख्याल गर्नुपर्छ भन्दा नि हामीले एउटा कुरा, यहाँ हाम्रो फ्रिक्वेन्सी F1 र F2 छ र बाँकी अरू नम्बर छ। ल अब यसमा पहिला यो सबै नम्बरहरूलाई जोड्ने, किनभने यो नम्बरहरू जोडिन्छन्। ल यो नम्बरहरू जोडिन्छन्, यो सबै नम्बर जोड्दाखेरि हाम्रो भ्यालु 73 आउँछ प्लस F1 प्लस F2 गर्छौँ, किनभने F1 र F2 हामीलाई थाहा छैन, यसको भ्यालु कति हो हामीलाई थाहा छैन। त्यो हुने हुनाले F1 र F2 पनि यहाँ जोडिने भयो। ल यो एउटा कुरा हामीले ख्याल गर्नुपर्छ है। ल नम्बर अफ वर्कर्स भनेको यो सबै F को भ्यालु जोड्ने हो र यसमा F1 र F2 हामीलाई थाहा छैन, त्यसैले यो जोडियो र बाँकी रहेको अङ्कहरू जोड्दाखेरि 73 यसरी निकाल्छौँ। ल अब CF निकाल्ने कसरी हेरौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। अब CF निकाल्नलाई फ्रिक्वेन्सीहरूलाई सम गर्दै जाने भनेर बुझिन्छ र पहिलो 20 देखि 25 जुन इन्टरभल छ यसको CF 6 नै हुन्छ, इनिसियल CF। र अब 25 देखि 30 को CF निकाल्न पर्यो भने हामीले के गर्छौँ भन्दा यो 6 र यो 12 लाई यो दुईटालाई जोड्छौँ। 6 प्लस 12 गर्दा 18 आउँछ। ल यसरी हामीले फ्रिक्वेन्सीहरूलाई जोड्दै लान्छौँ र अब त्यसै गरी 30 देखि 40 को CF चाहियो भने के गर्छौँ भन्दाखेरि अब यो तीनवटा भ्यालु छ, यो तीनवटा भ्यालुलाई जोड्छौँ। 6 प्लस 12 भनेको 18 हुन्छ, 18 प्लस F1, F1 हामीलाई थाहा छैन कति हो, त्यही भएर 18 प्लस F1 गर्छौँ। ल यसरी एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो भइसकेपछि अब फेरि अर्को क्लास इन्टरभल 40 देखि 45 को लागि हामीले CF निकाल्नु पर्यो। यसको CF निकाल्नु पर्यो भने अब यो चारवटा भ्यालुलाई जोड्ने, यो फ्रिक्वेन्सीहरूलाई एड गर्दै लग्ने, अर्थात् अब यो जुन भ्यालु आएको छ यसमै 30 जोड्दाखेरि हाम्रो भ्यालु 48 प्लस F1 आउँछ र यो अङ्क दुईटा जोडिन्छ F1 जस्ताको तस्तै। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र अर्को यो फ्रिक्वेन्सीलाई यो जोड्दै लाने टेक्निक हो र म अर्को टेक्निक पनि तपाईहरुलाई सिकाउँछु। एकदम सर्टकट टेक्निक छ फ्रिक्वेन्सीलाई एड गर्दै लाने। ल पहिला यही मेथडबाटै फ्रिक्वेन्सीलाई जोड्दै जाउँ। अहिले चाहिँ हामीले के गर्यौं भन्दाखेरि 40 देखि 45 को फ्रिक्वेन्सीलाई जोड्न यो चारवटा भ्यालुलाई जोड्यौं। 6 प्लस 12 प्लस F1 प्लस 30 लाई जोड्यौं। ल यति कुरा यसमा गर्यौं है त। अब यो पछि हाम्रो अर्को भनेको 45 देखि 50 को CF निकाल्न पर्यो भने हामीले के गर्ने भन्दाखेरि यो सबै फ्रिक्वेन्सीलाई जोड्ने, यति फ्रिक्वेन्सीलाई जोड्ने, यहाँसम्मको फ्रिक्वेन्सीलाई जोड्ने। 6 12 F1 30 र 10 यो सबै फ्रिक्वेन्सीलाई जोड्ने। 6 प्लस 12 भनेको 18 हुन्छ, 18 प्लस 30 भनेको 48 हुन्छ, 48 प्लस 10 भनेको 58 हुन्छ र 58 प्लस F1 जस्ताको तस्तै छ। ल यो गर्नु पर्यो। अब फेरि अर्को कुरा भनेको 50 देखि 55 को CF निकाल्न पर्यो भने पनि के गर्ने, यहाँदेखि यहाँसम्मको सबै फ्रिक्वेन्सीलाई जोड्ने, 6 12 F1 30 10 र F2 लाई जोड्ने। ल अरु सबै भ्यालुहरु जोड्दाखेरि हाम्रो कति आएको छ, 6 प्लस 12 प्लस 30 प्लस 10 गर्दाखेरि हाम्रो भ्यालु 58 आएको छ र F1 छँदैछ
र त्यसमा फेरि अब F2 जोड्नु पर्यो। 58 प्लस F1 छँदैछ हाम्रो प्लस F2। ल अब त्यसै गरी 50 देखि 60 जुन छ त्यसको CF पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँदेखि यहाँसम्मको सबै भ्यालु जोड्नु पर्यो। 6, 12, F1, 30, 10, F2 र 8 जोड्नु पर्यो। ल यो यहाँसम्मको भ्यालु जोड्दाखेरि हाम्रो कति आएको छ 58 प्लस F1 प्लस F2 आएको छ, त्यसमा 8 जोड्नु पर्यो। त्यो गर्दाखेरि 66 प्लस F1 प्लस F2 र F1 र F2 एज इट इज नै राखिन्छ किनभने यसमा नम्बर छैन। नम्बर नभएको हुनाले हामीले निकाल्न पर्ने भएको हुनाले जस्ताको तस्तै राख्यौँ र नम्बरलाई मात्र एड गर्दै गएको छौँ हामीले। ल अब यो पछि फाइनल्ली हामी सेकेन्ड लास्ट क्लासमा छौँ। 60 देखि 70 को CF निकाल्न पर्यो भने के गर्ने यहाँदेखि यहाँसम्मको सबै फ्रिक्वेन्सीलाई जोड्ने। 6, 12, F1, 30, 10, F2, 8 र 5 जोड्ने अर्थात् यहाँसम्मको जुन CF आएको छ यो 66 प्लस F1 प्लस F2 यसमा 5 जोड्ने। त्यो गर्दाखेरि 71 प्लस F1 प्लस F2 हुन्छ। र फाइनल्ली अब 70 देखि 80 को CF निकाल्न पर्यो भने यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने। ल यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने 6, 12, F1, 30, 10, F2, 8, 5 र 2 यो सबैलाई जोड्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ 73 प्लस F1 प्लस F2 आउने रहेछ। ल यो टेक्निकबाट हामीले यो CF लाई निकाल्यौँ। अब अर्को टेक्निक पनि छ हेरौँ है त। अर्को टेक्निक भनेको सर्टकट टेक्निक छ CF लाई जोड्ने र एकदम सजिलो लाग्छ तपाईहरुलाई यो टेक्निक र एक्जाममा जुन टेक्निकबाट गर्दा पनि हुन्छ। मेन भनेको CF भन्ने बित्तिकै फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने भनेर बुझ्छौँ हामी। क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बित्तिकै फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने भनेर बुझ्छौँ। र सुरुको जुन CF छ हेरौँ है। सुरुको जुन CF छ त्यो CF त्यही नै हुन्छ। जुन फ्रिक्वेन्सी छ त्यही नै CF हुन्छ फर्स्ट क्लासको लागि। अब दोस्रो क्लासको लागि 25 देखि 30 को लागि CF निकाल्न पर्यो भने यो 6 जुन छ यो CF र यो फ्रिक्वेन्सीलाई जोड्ने। यो गर्दाखेरि 6 प्लस 12 गर्दा 18 यसरी आउँछ। त्यसै गरी अब 30 देखि 40 को लागि हामीले CF निकाल्न पर्यो भने यो जुन 18 यहाँ आएको छ यो भ्यालु यो 18 यहाँ जुन भ्यालु आएको छ यो र यो फ्रिक्वेन्सीलाई जोड्ने 18 प्लस F1। त्यसै गरी अब 40 देखि 45 को लागि CF निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि यो जुन 18 प्लस F1 आएको छ त्यसलाई र यो 30 लाई यसको फ्रिक्वेन्सीलाई 40 देखि 45 को फ्रिक्वेन्सीलाई जोड्ने। एकदम सजिलो छ है। अल्टरनेट ठ्याक्क यसरी अल्टरनेट फर्ममा जोड्दै लग्ने भनेर बुझ्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल एकदमै सजिलो छ यसरी अल्टरनेट फर्ममा जोड्दै लग्ने। त्यो गर्दा 30 प्लस 18 प्लस F1 गर्दा 48 प्लस F1 आउँछ। ल एकदम सजिलो छ। अब त्यसमा अब 45 देखि 50 को निकाल्न पर्यो भने के गर्ने भन्दा एकदम सजिलो छ। यसै गरी अल्टरनेट वेमा जुन यहाँ 48 प्लस F1 आएको छ त्यसमै यो 10 लाई जोड्ने। त्यो गर्दाखेरि हाम्रो भ्यालु 58 प्लस F1 आउँछ। ल एकदमै सजिलो छ, केही गाह्रो छैन। यसै गरी अल्टरनेट वेमा यो र यो जोड्ने, यो र यो जोड्ने, यो र यो जोड्ने र यो र यो जोड्ने र यसरी फाइनल्ली हाम्रो CF को भ्यालु आउँछ। ल एकदम सजिलो छ। यो मेथडबाट जोड्दै लगे पनि हुन्छ र अगाडि मैले सिकाए जस्तो फ्रिक्वेन्सीहरूलाई जोड्दै लगे पनि हामीले CF निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। एकदमै सजिलो छ यसरी अल्टरनेट वेमा यसरी CF लाई जोड्दै लग्ने। त्यसरी
फ्रिक्वेन्सी र सिएफलाई जोड्दै लग्ने र हामीलाई चाहिएको सिएफको भ्यालु आउँछ। एकदम सजिलो छ, केही गाह्रो छैन। फेरि एकचोटि म यसलाई रिपिट गर्छु तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर। यहाँ धेरैवटा एरो भएको हुनाले तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ र फेरि म एकचोटि यसलाई रिपिट गर्छु कसरी सिएफ लेख्ने भनेर। र सुरुको जुन क्लास छ त्यसको सिएफ निकाल्न जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीलाई नै राख्ने, यो काम सक्यो। अब दोस्रो क्लासको लागि सिएफ निकाल्न पर्यो भने पहिलो क्लासको सिएफ र अहिले यो जुन निकाल्न लागेको क्लास छ त्यसको फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यसरी अल्टरनेट क्रस जस्तो, हाफ क्रस जस्तो यस्तो भयो भने डबल यो क्रस भयो, यसमा एउटा मात्र जुन यो पार्ट छ हाफ क्रस भन्न नि सक्छौँ यसलाई बुझ्नलाई। र यसरी यो दुईटालाई जोड्दाखेरि यसरी 6 र 12लाई जोड्दाखेरि 6 + 12 गर्दा 18 आउँछ। र त्यसै गरी अब 30 देखि 40 को लागि निकाल्न पर्यो भने यो जुन 18 आएको छ 18 मा F1 लाई जोड्ने, 18 + F1। त्यसै गरी 40 देखि 45 को लागि निकाल्न जुन 18 आएको छ यो 18 + 30 गर्ने। ल एकदम सजिलो छ, 18 + F1 + 30 गर्ने। यो 80 + F1 एउटाको लागि हो यो आएको, र यसको लागि 18 + F1 गर्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा हामीले बुझ्नुपर्छ र यसै गरी जोड्दै लग्ने ठ्याक्कै अल्टरनेट वेमा। हेर्नुहोस् है त, म अब सिङ्गल एरोबाट देखाउँछु। यो जस्ताको तस्तै छ। अब यसमा यो दुईटा जोड्दाखेरि यो आउँछ। अब यसमा यो दुईटा जोड्दाखेरि यो आउँछ। अब यसमा यो दुईटा जोड्दाखेरि यो आउँछ र यो दुईटा जोड्दाखेरि यो आउँछ। त्यसै गरी यो दुईटा जोड्दाखेरि यो आउँछ, यो दुईटा जोड्दाखेरि यो आउँछ, यो दुईटा जोड्दाखेरि यो आउँछ र यो दुईटा जोड्दाखेरि यो आउँछ। यसरी सिएफ जोड्दै लाने भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी अल्टरनेट फर्ममा यसरी जोड्दै लाने भनेर बुझ्नुपर्छ र फ्रिक्वेन्सीहरूलाई जोड्ने यो सर्टकट टेक्निक हो। यसरी अझ सजिलो हुन्छ भनेर तपाईँहरूलाई यो बुझाउँदैछु म। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल तपाईँहरूले अगाडिको टेक्निकबाट गर्दा पनि हुन्छ। यो टेक्निकबाट तपाईँहरूलाई प्र्याक्टिस भइसकेपछि एक दुईचोटि यसलाई गर्दाखेरि तपाईँहरूलाई कन्फ्युजन नभइकन यसलाई मजाले सिएफ निकाल्न सक्नुहुन्छ भने यही टेक्निकबाट जाँचमा गर्दा चाँडो हुन्छ र मजाले यसलाई मिलाउन पनि सक्नुहुन्छ। केही नआत्तिकन मजाले यसलाई हेरेर बुझ्नु होला र यदि कुनै कन्फ्युजन भएमा हामीलाई फेरि भन्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा गरिसकेपछि अब हामीले F1 र F2 निकाल्नु छ। हाम्रो मेन टार्गेट भनेको F1 र F2 निकाल्नु हो। र त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि टोटल नम्बर अफ वर्कर्स इन अ फ्याक्ट्री भनेको नम्बर 120 दिएको छ। ल अब यो जुन एन हामीले निकालेको छौँ यो एन र यो एन त सेम हो, अर्थात् टोटल नम्बर अफ वर्कर नै रिप्रेजेन्ट गर्ने हो यसले पनि। अर्थात् अब एनको भ्यालु हामीले कति लेख्न सक्यौँ भन्दाखेरि 73 + F1 + F2 लेख्न सक्यौँ। एनको भ्यालु हाम्रो यति आएको छ 73 + F1 + F2 = 120। यो हामीले किन गर्दैछौँ भन्दाखेरि हामीलाई इक्वेसन बनाउनको लागि, र यसमा दुईवटा इक्वेसन आउँछ, दुईवटा भेरिएबल छ। F1 र F2 भन्ने दुईवटा भेरिएबल छ र त्यो हुने हुनाले यसमा दुईवटा इक्वेसन आउँछ र त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेपछि हामीले F1 र F2 को भ्यालु पत्ता लगाउन सक्छौँ। ल अब F1 + F2 को भ्यालु कति हुन्छ भन्दा F1 + F2 भनेको 120 - 73 गर्छौँ। त्यो गर्दा F1 + F2 भनेको हाम्रो भ्यालु कति आउँछ भन्दा 47 आउँछ। ल यसलाई हामी एउटा इक्वेसन 1 भनेर सपोज गरौँ। ल अब अर्को पनि कुरा हामीलाई के दिएको छ क्वेसनले भन्दाखेरि एगेन हामीलाई मिडियनको भ्यालु दिएको छ। मिडियनको भ्यालु दिएको छ। मिडियनको भ्यालु रुपिस
42.50 दिएको छ। 42.50 दिएको छ भन्नाले अब मिडियन कहाँनेरि पर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। मिडियन कहाँनेरि पर्यो भन्दाखेरि 42.5 भनेको 40 र 45 को बीचमा हुन्छ। 42.50 भनेको 40 र 45 बीचको भ्यालु हो। ल त्यसैले यो हाम्रो मिडियन क्लास भयो। मिडियन क्लास भयो। यो हाम्रो मिडियन क्लास भयो। ल यो हाम्रो मिडियन क्लास भयो। अब मिडियन क्लास हाम्रो के रहेछ भन्दाखेरि 40 देखि 45। ल अब यसमा L भनेको के हो त्यो सबै कुरा हामी लेख्न सक्छौं। L भनेको लोअर लिमिट अफ मिडियन क्लास। ल अब लोअर लिमिट, यो लोअर लिमिट हुन्छ यो जहिले पनि अप्पर लिमिट हुन्छ जुनसुकै क्लास इन्टरभलमा पनि। यो कुरा हामीले ख्याल गर्नुपर्छ। यसरी ए बी यस्तो क्लास इन्टरभल छ भने जहिले पनि यो अगाडिको लोअर लिमिट र पछाडिको अप्पर लिमिट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। यो कुरा एकदमै बेसी ख्याल गर्नुपर्छ। लोअर लिमिट कुन हो अप्पर लिमिट कुन हो भनेर। यो लोअर लिमिट हुन्छ, यो सधैँ अप्पर लिमिट हुन्छ। ल त्यस्तै अनुसार हाम्रो यो मिडियन क्लासमा लोअर लिमिटको भ्यालु कति छ 40। यो 40 हाम्रो लोअर लिमिट भयो। ल अब यो पछि हामीलाई किनभने मिडियनको फर्मुलामा L चाहिन्छ, n/2 चाहिन्छ, CF को भ्यालु चाहिन्छ, F को भ्यालु चाहिन्छ र H को भ्यालु चाहिन्छ। र त्यो हुने हुनाले अब n/2 को भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि n/2 भनेको हाम्रो n को भ्यालु 120 छ डिभाइड बाइ 2 गर्दाखेरि s को भ्यालु 60 आउँछ। ल यो कुरा हामीले थाहा पाउनु पर्यो। अब F भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास। फ्रिक्वेन्सी अफ मिडियन क्लास। ल तपाईहरुले एक्जाममा L भनेको सिधै 40 लेख्न सक्नुहुन्छ यदि तपाईहरुलाई थाहा छ भने। थाहा हुँदाखेरि मैले चाहिँ यहाँ तपाईहरुलाई बुझ्न सहज होस् L भनेको के रहेछ भनेर मजाले डिटेलमा बुझाउन खोजेको हुनाले मैले यहाँ लोअर लिमिट अफ मिडियन क्लास भनेर यसरी देखाएँ। तपाईहरुले एक्जाममा डाइरेक्ट L को भ्यालु 40, n/2 को भ्यालु 60, त्यसैगरी F को भ्यालु अब डाइरेक्ट लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फ्रिक्वेन्सी अफ मिडियन क्लास भनेर देखाएँ ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। ल F भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास। जुन हाम्रो यो मिडियन क्लास छ यसको फ्रिक्वेन्सी कति छ भन्दाखेरि यसको फ्रिक्वेन्सी भनेको कति रहेछ 30। ल यसको फ्रिक्वेन्सी भनेको 30 रहेछ। ल फ्रिक्वेन्सी भनेको 30 रहेछ। र त्यसैगरी अब CF पनि छ क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास। ल यो भनेको कस्तो हो यो ल्याङ्ग्वेज बुझ्नुपर्छ है। तपाईहरुले एक्जाममा डाइरेक्ट गर्दा नि हुन्छ तपाईहरुले बुझिसक्नु भएको छ भने। र यो भनेको चाहिँ कस्तो भन्दा जुन हाम्रो मिडियन क्लास छ त्यो भन्दा अगाडिको क्लास। यो प्रिसिडिङ भनेको यसले अगाडि रिप्रेजेन्ट गर्छ। मिडियन क्लास भन्दा अगाडिको क्लास जुन छ त्यसको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी लिने भनेर भन्छ। जुन हाम्रो मिडियन क्लास छ यो 40 देखि 45, यो भन्दा अगाडिको मिडियन क्लास भनेको 30 देखि 40 छ र यसको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिने भन्छ। यो भ्यालु लिने भन्छ। जुन हाम्रो मिडियन क्लास 40 देखि 45 छ त्यसको अगाडिको क्लास भनेको 30 देखि 40 छ। यसकै क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिने भन्छ। 18 प्लस F1 छ अहिले हाम्रो भ्यालु CF को भ्यालु। ल यो भ्यालु लिने 18 प्लस F1। ल अब यो भइसकेपछि अब हामीलाई H को भ्यालु चाहिएको छ। H भनेको विथ अफ मिडियन क्लास। ल मिडियन क्लासको विड्थ निकाल्न हामी के गर्छौं अप्पर लिमिट माइनस लोअर लिमिट अफ मिडियन क्लास गर्छौं। हाम्रो अप्पर लिमिट कति छ भन्दाखेरि 45 छ माइनस लोअर लिमिट 40 छ किनभने हाम्रो मिडियनको क्लास भनेको 40 देखि 45 हो। त्यो हुने हुनाले अब
यसको भ्यालु कति आयो भन्दा 5 आयो। ल यो विड्थ अफ मिडियन क्लास अर्थात् यसको र यसको डिफरेन्स कति छ हेर्न खोजेको हो। त्यसलाई नै एचले रिप्रेजेन्ट गर्छौं। ल यति कुरा आइसकेपछि अब मिडियनको फर्मुला लगाउने हो। केही गाह्रो छैन। मिडियन एमडी भनेको L प्लस n/2 माइनस CF डिभाइड बाई F इन्टु H। ल अब L भनेको हामीले निकालिसकेका छौं। हाम्रो भ्यालु 40 छ प्लस n/2 को भ्यालु हामीसँग 60 छ माइनस अब CF को भ्यालु हामीसँग कति छ भन्दाखेरि 18 प्लस F1 ठीक छ। यो भ्यालु यति छ इन्टु H भनेको हाम्रो भ्यालु 5 छ डिभाइड बाई अब F को भ्यालु हाम्रो कति छ भन्दाखेरि अहिले 30 रहेको छ र यही 30 राख्ने। ल अब मिडियनको भ्यालु हामीलाई थाहा छ। मिडियनको भ्यालु हामीलाई दिएको छ क्वेशनले। त्यो मिडियनको भ्यालु 42.50 छ। त्यसलाई हामीले यहाँ लेख्न सक्छौं 42.50। ल अब यसबाट यसलाई सल्भ गर्नुपर्ने छ हामीले। अब 42.50 माइनस अब यो प्लस 40 छ यता आउँदा माइनस 40 भयो इक्वल टु 60 माइनस 18 माइनस F1। यो माइनसले यो ब्र्याकेट खोल्दाखेरि माइनस 18 माइनस F1 भयो र 5 1 जा 5 5 6 जा 30 डिभाइड बाई 6 बाँकी रह्यो। ल अब यो पछि 42.50 माइनस 40 गर्दा 2.50 इन्टु यो 6 यतापट्टि जाँदा क्रस मल्टिप्लिकेसन गरेर गयो 2.50 इन्टु 6 इक्वल टु 60 माइनस 18 भनेको कति हुन्छ 42 हुन्छ माइनस F1 जस्ताको तस्तै। ल अब हेरौँ त 6 इन्टु 2.5 गर्दाखेरि हाम्रो भ्यालु 15 हुन्छ इक्वल टु 42 माइनस F1। ल अब यो F1 नेगेटिभमा छ यता आउँदाखेरि पोजिटिभ हुन्छ F1 इक्वल टु 42 र यो 15 पोजिटिभमा छ यता जाँदाखेरि नेगेटिभमा हुन्छ। ल अब 42 माइनस 15 भनेको हाम्रो भ्यालु कति आयो 27 आयो। ल अब यो भ्यालु F1 को आइसकेपछि अब हामीलाई फेरि F2 को पनि भ्यालु चाहिएको छ र यही F1 को भ्यालु हामी यो इक्वेसनमा राख्छौं इक्वेसन 1 मा राख्छौं अर्थात् यो इक्वेसन जुन हामीले निकालेका छौं यसमा राख्छौं र हामीले अब F2 को भ्यालु निकाल्छौं। ल अब नाउ फ्रम इक्वेसन 1 मा के छ भन्दा F1 प्लस F2 इक्वल टु 47 छ। ल अब हामीलाई F1 को भ्यालु थाहा छ 27 निकालेको छौं यही 27 यहाँ राख्ने 27 प्लस F2 इक्वल टु 47। ल यसबाट F2 भनेको 47 माइनस 27 गर्छौं यो गर्दा यसको भ्यालु 20 आयो। ल अब हाम्रो मिसिङ फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि F1 को भ्यालु 27 आएको छ र F2 को भ्यालु 20 आएको छ। मिसिङ फ्रिक्वेन्सी भनेको 27 र 20 रहेछ। ल एकदम सजिलो छ। ल यसरी द मिसिङ फ्रिक्वेन्सीज आर 27 and 20 रेस्पेक्टिभली। ल यसरी मिसिङ फ्रिक्वेन्सी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। ल अब यस्तै खालको अर्को क्वेशन गरौँ मिसिङ फ्रिक्वेन्सीकै अर्को क्वेशन गरौँ। त्यो भयो भने अझ तपाईहरुलाई बुझ्न सजिलो हुन्छ र एक्जाममा मजाले यस्तो खालको क्वेशन 2-3 वटा प्र्याक्टिस गर्ने बित्तिकै यस्ता खालका हजारौं क्वेशनहरु जस्तो सुकै क्वेशन आए पनि तपाईहरुले गर्न सक्नुहुन्छ। त्यही भएर अब हामीले मिडियन वाला गर्यौं। अब मोड वाला ट्युबमै सोधेको क्वेशन गरौँ। ट्युबमै आएको मोड वाला क्वेशन गरौँ।
मोड दिएर मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने त्यो खालको क्वेसन गरौँ है त। टियुको 2063 सालमा आएको क्वेसन छ। क्वेसन नम्बर 5 मा आएको क्वेसन छ। क्वेसन कस्तो खालको छ भन्दाखेरि फ्रम the following table which represent the marks of 100 students भनेर एउटा टेबल दिएको छ। मार्क्स 0 देखि 20, त्यसैगरी 20 देखि 40, 40 देखि 60, 60 देखि 80 र 80 देखि 100। त्यसैगरी नम्बर अफ स्टुडेन्ट पनि दिएको छ। नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी कति दिएको छ भन्दा 14 दिएको छ। यसमा दिएको छैन, यसमा 27 दिएको छ, यसमा दिएको छैन र यसमा 15 दिएको छ। ल अनि अर्को इन्फर्मेसन के दिएको छ भन्दाखेरि मोडको भ्यालु दिएको छ र त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हामीलाई अर्को पनि इन्फर्मेसन के छ भन्दाखेरि टोटल 100 जना विद्यार्थी छन्, अर्थात् यानको भ्यालु 100 जना छ भनेर दिएको छ। यो पनि कुरा ख्याल गर्नुपर्छ। इफ द मोड भ्यालु इज 48, मोड भ्यालु 48 छ भने फाइन्ड द मिसिङ फ्रिक्वेन्सीज of CI 20 देखि 40 and 60 देखि 80 र अर्को पनि क्वेसन यसमा एड गरेको छ। एन्ड द mean marks of all 100 स्टुडेन्ट्स भनेर सोधेको छ। ल अब यो क्वेसनमा के दिएको छ र के सोधेको एकचोटि फेरि पढौँ। ल हामीलाई यो एउटा टेबल दिएको छ। यो टेबल दिएको छ जसमा चाहिँ 100 जना विद्यार्थीको मार्क्स दिएको छ र 0 देखि 20 ल्याउने मार्क्स 14 जना छन्। 20 देखि 40 ल्याउने मार्क्स हामीलाई दिएको छैन, त्यो नम्बर अफ स्टुडेन्ट दिएको छैन। त्यसैगरी 40 देखि 60 ल्याउने 27 जना छन्। 60 देखि 80 ल्याउने यो पनि हामीलाई दिएको छैन। यो वार्ड छ, यो पनि वार्ड छ र 80 देखि 100 ल्याउने 15 छन् र यसमा मोड भ्यालु दिएको छ 48 छ भने मिसिङ फ्रिक्वेन्सी निकाल्न पर्यो 20 देखि 40 इन्टरभलको र 60 देखि 80 को। र त्यो आइसकेपछि अब मेन मार्क्स कति हुन्छ 100 जना विद्यार्थीको त्यो पनि हामीले क्याल्कुलेट गर्नुपर्ने छ। ल अब यसमा के गर्छौँ सुरुमा भन्दाखेरि यो जुन फ्रिक्वेन्सी नदिएको जुन क्लास इन्टरभल छ त्यसको फ्रिक्वेन्सीलाई सपोज गर्छौँ F1 F2 जे सपोज गर्दा नि हुन्छ। एउटालाई F1 मान्दा अर्कोलाई F2 मान्ने, अथवा A B जे सपोज गरे नि हुन्छ, अथवा X Y जे सपोज गर्दा नि हुन्छ। र अहिलेको केसमा म F1 र F2 मानेर सपोज गरेर यसलाई सल्भ गर्छु। ल हेरौँ है त। अब सुरुमा के गर्ने भन्दा सपोजिसन गर्ने फ्रिक्वेन्सीलाई लेट F1 and F2 be the missing frequency of CI class interval 20 देखि 40 and 60 देखि 80 रेस्पेक्टिभली। ल यति कुरा गरिसकेपछि अब क्याल्कुलेसन टेबलमा जाउँ।
क्यालकुलेसन टेबलमा। अब एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल हामीलाई मार्क्स दिएको छ एउटा टेबलमा, यतापट्टि नम्बर अफ स्टुडेन्ट्स दिएको छ, एफको भ्यालु। मार्क्स भनेको हाम्रो 0 देखि 20 ल्याउने छ, त्यसै गरी 20 देखि 40, 40 देखि 60, 60 देखि 80 र 80 देखि 100 मार्क्स ल्याउने विद्यार्थी छन्। र नम्बर अफ स्टुडेन्ट 0 देखि 20 ल्याउने 14 जना छन् र 20 देखि 40 ल्याउने हामीले F1 मानेका छौँ। त्यसै गरी 40 देखि 60 ल्याउने हाम्रो 27 जना छन्। त्यसै गरी 60 देखि 80 ल्याउनेलाई हामीले F2 मानेका छौँ, F2 मानेका छौँ। र 80 देखि 100 मार्क्स ल्याउने विद्यार्थी हामीसँग 15 जना छन्। ल अब यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि त्यसले हामीलाई टोटल नम्बर अफ वर्कर्स, टोटल नम्बर अफ स्टुडेन्ट दिन्छ। एन भनेको अहिले स्टुडेन्ट छ, वर्कर पनि हुनसक्छ, जे पनि हुनसक्छ र डेटामा जे छ त्यही अनुसार लेख्ने। एन भनेको अब टोटल नम्बर अफ स्टुडेन्ट कति छ भन्दाखेरि यो फ्रिक्वेन्सीहरूलाई जोड्ने, अर्थात् 14 प्लस F1 प्लस 27 प्लस F2 प्लस 15 गर्ने। अर्थात् अब यसमा पहिला अङ्कहरूलाई जोड्ने, 14, 27, 15 लाई जोड्ने र F1 र F2 लाई पनि जोड्ने, किनभने यसको भ्यालु हामीलाई थाहा छैन। र 14, 27 र 15 जोड्दा यसको भ्यालु 56 आउँछ, प्लस F1 प्लस F2 गर्छौँ। ल यो हाम्रो नम्बर अफ स्टुडेन्टको लागि टेबल भयो। अब यति कुरा गरिसकेपछि हामीले यसमा CF निकाल्न पर्दैन, किनभने यो मोडको केस हो र मोडको केसमा हामीले CF निकाल्दैनौँ। मेन भनेको हामीले मिडियनको केसमा मात्र CF निकालेर सल्भ गर्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है। अब यो यति कुरा गरिसकेपछि अब हामीलाई दिएको डेटा जुन छ त्यही अनुसार हामीले यसलाई सल्भ गर्दै लग्छौँ। ल हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट एनको भ्यालु कति दिएको छ, 100 जना विद्यार्थी छन् भनेर दिएको छ। ल अब एन भनेको हामीले के पत्ता लगाएका छौँ भर्खरै, एनको भ्यालु 56 प्लस F1 प्लस F2। र यसमा पनि अगाडि हामीले मिडियनमा गरे जस्तै दुईवटा इक्वेसनको फर्म बनाएर यसलाई सल्भ गर्छौँ। यो गर्दा हामीले F1 र F2 निकाल्छौँ। ल अब F1 प्लस F2 भनेको 100 माइनस 56 हुन्छ। त्यो भनेको F1 प्लस F2 इक्वल टु 100 माइनस 56 गर्दाखेरि यसको भ्यालु 44 आउँछ। ल यसलाई हामी एउटा इक्वेसन मानौँ। ल अब अर्को पनि भ्यालु हामीलाई के दिएको छ भन्दाखेरि अर्को केसमा हामीलाई मोडको भ्यालु दिएको छ, मोडको भ्यालु दिएको छ, मोडको भ्यालु दिएको छ। मोड भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 48 दिएको छ। ल अब मोडको भ्यालु 48 दिएको छ भने भन्नुको मतलब अब 48 कहाँ पर्छ, यो क्लासमध्ये कुन क्लासमा पर्छ भनेर हामीले सजिलै भन्न सक्छौँ, किनभने 40 र 60 को बिचमा 48 पर्छ र यो नै हाम्रो मोडल क्लास हो। यो हाम्रो मोडल क्लास हो। ल यो हाम्रो मोडल क्लास हो। मोडल क्लास कति रहेछ भन्दा 40 देखि 60 हाम्रो मोडल क्लास रहेछ। ल अब मोडमा युज हुने फर्मुलालाई एकचोटि लेखौँ र मोडमा युज हुने फर्मुला र त्यसको सिम्बल के हो त्यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। ल अब मोडमा युज हुने फर्मुला भनेको M0 भनेको L प्लस F M माइनस F1 डिवाइड बाई 2FM माइनस F1 माइनस F2 इन्टु H। ल यो कुरा थाहा पाउनु पर्यो। यो हाम्रो मोडको फर्मुला, कन्टिन्युअस डेटामा मोड निकाल्ने फर्मुला हो। अब यसमा भएको सिम्बलहरू के हो त त्यो कुरा थाहा पाउनुपर्छ है। मेन भनेको यही सिम्बलहरू थाहा पाउनुपर्ने कुरा हो। ल अब यसमा भएको जुन L छ एकदम बेसी ध्यान दिनु होला है। यसमा L भनेको लोअर लिमिट
लिमिट अफ मोडल क्लास। जुन मोडल क्लास छ त्यसको लोअर लिमिट। हाम्रो मोडल क्लास अहिले कति छ भन्दा 40 देखि 60 छ। यसको लोअर लिमिट यो हुन्छ, अप्पर लिमिट यो हुन्छ। अर्थात् लोअर लिमिटको भ्यालु अहिले कति रहेछ हाम्रो 40 रहेछ। ल त्यसै गरी अब अर्को सिम्बल छ एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी। म्याक्सिमम फ्रिक्वेन्सी। ल म्याक्सिमम फ्रिक्वेन्सी कति हो त? म्याक्सिमम फ्रिक्वेन्सी कसरी पत्ता लगाउने भन्दाखेरि जुन मोडल क्लास छ त्यसकै फ्रिक्वेन्सीलाई हामी म्याक्सिमम फ्रिक्वेन्सी भन्छौँ। किन भन्दाखेरि मोड भन्ने बित्तिकै जहिले पनि हाइएस्ट फ्रिक्वेन्सी भएको डेटा भनेर हामीले बुझ्न सक्छौँ र जसले हाइएस्ट फ्रिक्वेन्सी दिन्छ, जुन जसको सबैभन्दा ठुलो हाइएस्ट फ्रिक्वेन्सी छ त्यसकै चाहिँ मोडल क्लास हामीले सेलेक्ट गर्छौँ। त्यसकै करेस्पोन्डिङ क्लासलाई हामीले मोडल क्लास सेलेक्ट गर्छौँ र त्यो नै हाम्रो एफएम अर्थात् म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ। र अहिलेको म्याक्सिमम फ्रिक्वेन्सी भनेको हाम्रो जुन मोडल क्लासको फ्रिक्वेन्सी छ 27। यसरी यसको भ्यालु यसरी निकाल्न सक्छौँ। अब F1 र F2 भनेको के हो त्यो कुरा हामीले थाहा पाउनुपर्ने छ। F1 भनेको फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास। ल यो भनेको कस्तो भन्दाखेरि यो वर्डलाई बुझौँ। प्रिसिडिङ भनेको अगाडि भनेर बुझ्नुपर्छ। ल जुन मोडल क्लास छ त्योभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी। जुन मोडल क्लास हाम्रो आएको छ यो मोडल क्लास छ, योभन्दा अगाडिको क्लास भनेको कति छ 20 देखि 40। यो हाम्रो क्लासको फ्रिक्वेन्सी लिने। ल अहिले यो हाम्रो फ्रिक्वेन्सी कति छ F1 नै छ, किनभने यो हामीलाई थाहा छैन, यो मिसिङ फ्रिक्वेन्सी हो। यसलाई हामीले F1 नै सपोज गरेका छौँ र त्यसको भ्यालु कति हुन आयो F1 नै हुन आयो। ल त्यसै गरी F2 भनेको फ्रिक्वेन्सी सक्सिडिङ द मोडल क्लास। ल अब यो वर्डलाई बुझौँ। सक्सिडिङ भनेको पछाडिको भन्ने बुझिन्छ है त। मोडल क्लास भन्दा पछाडिको जुन क्लास छ त्यसको फ्रिक्वेन्सी लिने भनेर भन्यो। ल अब के रहेछ त्यो कुरा बुझौँ है त। अहिले हाम्रो मोडल क्लास भनेको कुन छ 40 देखि 60। यो 40 देखि 60 हाम्रो मोडल क्लास भयो। ल योभन्दा पछाडिको क्लास भनेको 60 देखि 80 छ र यसकै फ्रिक्वेन्सी नै हामीलाई चाहिएको F2 को भ्यालु हो। र अहिले कस्तो केस छ भन्दाखेरि हामीले F2 को भ्यालु पत्ता लगाउनु पर्ने छ र F2 जुन हामीले निकाल्न खोजेको हो त्यसको भ्यालु पनि F2 नै छ, किनभने हामीले F2 सपोज गरेका छौँ र F1 र F2 हामीले निकाल्नु छ। त्यसैले F1 ले रिप्रेजेन्ट गर्ने भनेको मोडल क्लास भन्दा अगाडिको फ्रिक्वेन्सी हो, त्यो अहिले हामीले F1 नै सपोज गरेका छौँ। त्यसै गरी F2 ले रिप्रेजेन्ट गर्ने भनेको मोडल क्लास भन्दा पछाडिको जुन फ्रिक्वेन्सी छ त्यो अहिले हाम्रो F2 छ, यो निकाल्न पर्ने छ। यही नै F2 नै सपोज गरेका छौँ। यसमा नझुक्किनु होला। यो कसरी भयो भन्दाखेरि यो हामीले निकाल्न पर्ने छ F1 र F2 र एउटा अगाडिको फ्रिक्वेन्सी एउटा पछाडिको फ्रिक्वेन्सी। मोडल क्लास भन्दा एउटा अगाडिको एउटा पछाडिको फ्रिक्वेन्सी हो र अहिले F1 र F2 कै भ्यालु चाहिएको हुनाले हामीले F1 र F2 सुरुमा सपोजिसन नै F1 र F2 भनेर मिसिङ फ्रिक्वेन्सीलाई सपोज गरेको हुनाले F1 र F2 को भ्यालु आएको हो। यसमा नझुक्किनु होला है। ल यति कुरा गरिसकेपछि अब हामीलाई चाहिएको H को भ्यालु निकालौँ। H भनेको विथ अफ मोडल क्लास र मोडल क्लासको विथ यो निकाल्न के गर्ने भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने। अप्पर लिमिट भनेको हाम्रो अहिले मोडल क्लास कति छ भन्दाखेरि 40 देखि 60 छ
र यसमा यो लोअर लिमिट हो, यो अप्पर लिमिट हो, यो कुरा ख्याल गर्नुपर्छ है। यो 60 हाम्रो अप्पर लिमिट छ, माइनस 40 हाम्रो लोअर लिमिट छ। 60 माइनस 40 भनेको हाम्रो भ्यालु 20 आउँछ। ल, यसरी हामीले यो भ्यालु निकाल्यौँ। अब हामीलाई यो मोडको लागि चाहिने सबै भ्यालुहरू हामीले यहाँ निकालिसकेका छौँ। अब यही भ्यालुहरूलाई हालेर हामीले सल्भ गर्ने हो र हामीलाई F1 र F2 को भ्यालु निकाल्नु छ। हाम्रो मेन टार्गेट भनेको त्यो हो। ल, अब यति कुरा भइसकेपछि अब मोडको फर्मुलामा सबै भ्यालुहरू राखौँ। मोड भनेको के छ, L प्लस FM माइनस F1 डिवाइड बाई 2FM माइनस F1 माइनस F2 इन्टु H। ल, यो फर्मुला चाहिँ याद हुनुपर्छ है तपाईँहरूलाई। यो फर्मुला, मोडको फर्मुला, मिन, मिडियन, मोड, यो सबै फर्मुलाहरू चाहिँ याद हुनुपर्छ। अहिले चाहिँ तपाईँहरूले यहाँ यो भिडियोमा हेर्दै कपीमा प्र्याक्टिस गर्न पाउनुहुन्छ, तर इक्जाममा यस्तो सुविधा हुँदैन। त्यो हुने हुनाले फर्मुलाहरू सबै याद हुनुपर्छ र कुन टेक्निक लगाउने र कुन फर्मुला लगाउने त्यो थाहा हुने बित्तिकै प्रब्लम सल्भ गर्न एकदमै इजी हुन्छ। त्यसैले फर्मुला चाहिँ मजाले तपाईँहरूलाई याद हुनुपर्छ र फर्मुला याद हुने बित्तिकै कुन टेक्निक लगाउने त्यो पनि थाहा हुन्छ। त्यो प्र्याक्टिस गर्दै गर्दा थाहा हुने कुरा हो र त्यति कुरा भइसकेपछि प्रब्लम सजिलै सल्भ गर्न सक्छौँ। ल, यति कुरा भइसकेपछि अब एलको भ्यालु राखौँ हामी। एलको भ्यालु कति छ, 40 छ, प्लस एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सीको भ्यालु हाम्रो कति छ भन्दाखेरि 27 छ। यो भ्यालु राख्ने 27 माइनस अब F1 को भ्यालु F1 नै छ डिवाइड बाई 2 इन्टु FM भनेको 27 छ माइनस F1 को भ्यालु F1 नै छ र F2 को भ्यालु पनि F2 नै छ इन्टु H भनेको हाम्रो भ्यालु 20 छ र हामीलाई मोडको भ्यालु पनि दिएको छ। क्वेसनले मोड भनेको 48 दिएको छ र यही भ्यालुलाई हामी युज गर्छौँ र मोडको भ्यालु हामी 48 राख्छौँ। अब यसलाई सल्भ गर्ने हो। 48 माइनस यो 40 पोजिटिभ थियो, यता आउँदा नेगेटिभ भयो। 48 माइनस 40 भयो। ल, 27 माइनस F1 जस्ताको जस्तै र 2 इन्टु 27 गर्दा 54 माइनस F1 माइनस F2 यो भयो इन्टु अब 20 जस्ताको जस्तै छ। ल, अब यो पछि सल्भ गर्दै जाउँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यसलाई मैले यहाँ ब्र्याकेटमा राख्थेँ। 48 माइनस 40 गर्दा यसको भ्यालु 8 आयो इक्वल टु अब यो 20 ले यसलाई मल्टिप्लाई गरौँ। 27 माइनस F1 लाई मल्टिप्लाई गर्दा 27 इन्टु 20 गर्दा 540 माइनस 20 F1 डिवाइड बाई 54 माइनस F1 माइनस F2। ल, अब क्रस मल्टिप्लिकेसन गरौँ यसरी। यहाँ 1 हुन्छ केही नभएपछि। ल, 8 इन्टु 54 गर्दा 432 माइनस 8 F1 माइनस 8 F2 इक्वल टु 540 माइनस 20 F1। ल, क्यालकुलेसन एकदम सजिलो छ है। अलिकति लामो जस्तो देखिन्छ तर सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। नआत्तिकन यसलाई हेर्नु होला। ल, अब यो F1 लाई यतापट्टि लिएर आउँ, यो लेफ्ट ह्यान्डपट्टि लिएर आउँ। F1 F1 एक ठाउँमा राखौँ, यो कन्स्ट्यान्टलाई यतापट्टि लगाउँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब हामीले के गर्छौँ, 20 F1 लाई यतापट्टि लिएर आउँ। 20 F1 उतापट्टि नेगेटिभमा थियो, यता आउँदा पोजिटिभ भयो। माइनस 8 F1 माइनस 8 F2 इक्वल टु 540 माइनस 432। ल, 20 F1 माइनस 8 F1 भनेको 12 F1 माइनस 8 F2 इक्वल टु 540 माइनस 432 गर्दाखेरि 108। ल, अब यो सबै मध्येबाट
4 कमन आउन सक्छ। 4 कमन आउँदाखेरि 4 3 जा 12 F1 माइनस 4 2 जा 8 F2 इक्वल टु 108 डिभाइड बाई 4 गर्दाखेरि 27 आउँछ। ल अब यो हाम्रो दोस्रो इक्वेसन हुन गयो। ल अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई हामीले सल्भ गर्दाखेरि हामीले हाम्रो रिक्वायर्ड एन्सर पाउँछौँ। F1 र F2 को भ्यालु पाउँछौँ। ल हाम्रो फर्स्ट इक्वेसन के छ भन्दाखेरि फर्स्ट इक्वेसन हामीले के पाएका थियौँ भन्दाखेरि हेरौँ है त, F1 प्लस F2 भनेको 44 सँग इक्वल पाएका थियौँ। F1 प्लस F2 भनेको 44 पाएका थियौँ। ल यो हाम्रो पहिलो इक्वेसन थियो, यो हाम्रो दोस्रो इक्वेसन छ। अब यो दुईटालाई सल्भ गर्नको लागि यो दुईटालाई एड गर्नुपर्ने हुन्छ। एड गर्नको लागि एउटै भ्यालु सेम भ्यालु कुनै दुईटा मध्ये एउटालाई सेम भ्यालु बनाउँछौँ। त्यसको लागि यसलाई 2 ले मल्टिप्लाई गर्छौँ। अर्थात् यो जुन इक्वेसन छ इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि यो सबै इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा 2F1 प्लस 2F2 इक्वल टु 44 इन्टु 2 हुन्छ। अर्थात् 2F1 प्लस 2F2 इक्वल टु 44 इन्टु 2 गर्दा हाम्रो भ्यालु 88 हुन आउँछ। ल यसरी यो हामीलाई चाहिएको इक्वेसन हो। यो हामीलाई चाहिएको इक्वेसन हो। यसलाई मैले इक्वेसन थर्ड भने। ल अब यो इक्वेसन सेकेन्ड, यो सेकेन्ड इक्वेसन, यो इक्वेसन र यो इक्वेसनलाई जोड्ने हो भने हामीले F1 को भ्यालु पाउँछौँ। F2 को इक्वेसन जुन भ्यालु छ त्यो क्यान्सल हुन्छ। र कसरी एड गर्ने भन्दाखेरि अब हेरौँ है त, एडिङ इक्वेसन II एन्ड III। ल यो दुईटा इक्वेसनलाई जोड्दाखेरि 3F1 माइनस 2F2 इक्वल टु 27 छ। यो एउटा इक्वेसन। र अब अर्को इक्वेसन 2F1 प्लस 2F2 इक्वल टु 88 छ। ल अब यो दुईटालाई जोड्दाखेरि हाम्रो के हुन्छ भ्यालु भन्दा यो प्लस 2F2 र यो माइनस 2F2 जुन छ, यो प्लस 2F2 र यो माइनस 2F2 यो दुईटा क्यान्सल हुन्छ। यो दुईटा क्यान्सल हुने बित्तिकै अब यहाँ के साइन छ भन्दा हामीले जोड्दैछौँ। अहिले यहाँ जोड्दैछौँ, त्यसको मतलब 3F1 प्लस 2F1 हुन्छ। 3F1 प्लस 2F1 भनेको 3 प्लस 2 5F1 हुन आउँछ। ल इक्वल टु 27 प्लस 88 गर्दाखेरि हाम्रो भ्यालु 115 हुन आउँछ। ल यसबाट F1 भनेको 115 डिभाइड बाई 5 हुन्छ र F1 को भ्यालु हामीले यसरी 23 पाउँछौँ। F1 को भ्यालु। ल अब यही F1 को भ्यालु जुन हाम्रो पहिलो इक्वेसन छ, यो इक्वेसन F1 प्लस F2 इक्वल टु 44 हो। यही इक्वेसनमा हाल्दाखेरि के हुन्छ भन्दाखेरि F1 प्लस F2 भनेको हाम्रो भ्यालु 44 छ। यसमा अब F1 को भ्यालु हामीले निकालिसकेका छौँ 23 प्लस F2 इक्वल टु 44 हुन आउँछ। यो हाम्रो इक्वेसन 1 थियो। ल अब यसबाट F2 भनेको 44 माइनस 23 गर्दाखेरि हाम्रो भ्यालु कति आयो 21 हुन आउँछ। ल यसरी F1 र F2 को भ्यालु हामीले निकाल्यौँ। F1 को भ्यालु 23 र F2 को भ्यालु 21 यसरी निकाल्न सक्यौँ। ल एकदमै सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। बस सिम्पल क्यालकुलेसन मात्र हो, केही गाह्रो छैन। मेन भन्नेको हामीलाई मोडको फर्मुला थाहा हुनुपर्छ, त्यसमा युज भएको सबै सिम्बलहरूको बारेमा थाहा हुनुपर्छ र सिम्पल क्यालकुलेसन हो। हामीले 8, 9, 10 मा यस्तो खालको क्यालकुलेसनहरू धेरै गरेका छौँ। यो दुईटा इक्वेसन बनाएर सल्भ गर्ने इक्वेसन म्याथमेटिक्समा लट्स अफ गरेका छौँ। एकदमै धेरै सल्भ गरेका छौँ। यसरी क्रस मल्टिप्लाई गर्दै दुईवटा इक्वेसन बनाउने
र त्यसलाई सल्भ गर्ने जुन मेथड छ त्यही मेथड अपनाएको हो। एकदमै सजिलो क्याल्कुलेसन हो, केही गाह्रो छैन, एकदमै सजिलो छ यो। र यसलाई म सँगसँगै मैले यो भिडियो यो हेर्दै तपाईहरुले पनि सँगसँगै यसलाई कपीमा प्र्याक्टिस गर्नुभएको छ भने तपाईहरुलाई बुझ्न एकदमै सजिलो भएको छ र सजिलै अब यस्ता खालका क्वेसनहरु एक्जाममा पनि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। ल अब यसको बाँकी रहेको रिमेनिङ पार्ट र मिन दिँदाखेरि अथवा मिडियन दिँदाखेरि मिसिङ फ्रिक्वेन्सीहरु अझै कसरी क्याल्कुलेट गर्ने भन्ने कुराहरु म अर्को भिडियोमा लिएर आउँछु। र यो भिडियो हेर्नु होला, बुझ्नु होला र प्र्याक्टिस बेसी गर्नु होला। र प्र्याक्टिस गर्दाखेरि कुनै ठाउँमा कन्फ्युजन भएमा हामीलाई कमेन्टमा छोड्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानल मार्फत हामीले यो भिडियो राखिरहेका छौं, त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज पनि छ, नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि तपाईहरुले कमेन्ट छोड्न सक्नुहुन्छ कुनै समस्या आएमा। र त्यसमा नम्बर पनि दिएको छ र त्यो नम्बरमा पनि हामीलाई पर्सनली कल गरेर आफ्नो जिज्ञासाहरु राख्न सक्नुहुन्छ। र एकदमै प्र्याक्टिस बेसी गर्नु होला। मैले यो भिडियोमा मजाले यसलाई डिस्क्राइब गर्ने कोसिस गरेको छु, यसलाई बुझ्नु होला र यही अनुसार प्र्याक्टिस गर्दै गर्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। र अब यो मोडको कुरा हामीले निकाल्यौं। अब फेरि अर्को क्वेशन छ है यहाँ, यो क्वेशन नछुटाउनु होला। मिन मार्क्स अफ अल 100 स्टुडेन्ट पनि हामीलाई फाइन्ड गर भनेको छ। अब मिन निकाल्ने, अब हामीले यस F1 र F2 को भ्यालु निकालिसक्यौं। अब मिन निकाल्न हामीलाई के चाहिन्छ भन्दाखेरि कन्टिन्युअस सिरिजमा हामीलाई मिड भ्यालु चाहिन्छ र fx चाहिन्छ र n को भ्यालु हामीलाई थाहा हुनुपर्छ। र क्याल्कुलेसन फर मिन को लागि अर्को टेबल बनाऊ, क्याल्कुलेसन फर मिन। ल एकदम सजिलो छ, केही गाह्रो छैन। मिन को लागि अब हाम्रो पहिलो डाटा के छ भन्दाखेरि मार्क्स छ। हामीलाई त्यही सुरुकै डाटा हो, नम्बर अफ स्टुडेन्ट्स, यो फ्रिक्वेन्सी को रूपमा छ। मार्क्स भनेको हाम्रो 0 देखि 20 छ, 20 देखि 40 छ, त्यसैगरी 40 देखि 60 छ, त्यसैगरी 60 देखि 80 छ, त्यसैगरी 80 देखि 100 छ। यो अलिकति लामो लङ क्वेशनमा सोध्ने क्वेशन हो, त्यसैले यहाँ अर्को क्वेशन पनि सोधेको छ। मिसिङ फ्रिक्वेन्सी सहित मिन पनि कति हुन्छ क्याल्कुलेट गर्नुपर्ने छ। र हाम्रो नम्बर अफ स्टुडेन्ट 14 थियो र 20 देखि 40 को लागि F1 मानेको थियौं। हामीले F1 को भ्यालु निकालिसक्यौं र F1 को भ्यालु कति हुने रहेछ भन्दाखेरि फ्रिक्वेन्सी 23 हुने रहेछ। ल त्यही भ्यालु यहाँ राख्छौं। त्यसैगरी 40 देखि 60 को भ्यालु हाम्रो 27 थियो। त्यसैगरी अब 60 देखि 80 लाई F2 मानेको थियौं र त्यसको भ्यालु हामीले निकालिसक्यौं, त्यही फ्रिक्वेन्सीको भ्यालु यहाँ राख्ने हो। र फाइनल्ली 80 देखि 100 मार्क्स ल्याउने हामीसँग 15 जना पहिले थिए। र अब n को भ्यालु भनेको यो सबै फ्रिक्वेन्सीहरुलाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यो हाम्रो n को भ्यालु हुन्छ। यो भनेको हाम्रो 100 हुन्छ। यो 14, 23, 27, 21 र 15 लाई जोड्दाखेरि 100 हुन्छ। र अब हामीलाई मिन क्याल्कुलेट गर्न मिड भ्यालु चाहिन्छ। मिड भ्यालु, ल हेरौँ है त, मिड भ्यालुलाई मैले x ले रिप्रेजेन्ट गर्छु। ल मिड भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो जुन क्लास इन्टरभल छ यसमा लोअर लिमिट र अप्पर लिमिट डिवाइड बाइ 2 गर्ने। लोअर लिमिट हाम्रो 0 छ, प्लस 20 डिवाइड बाइ 2 गर्ने। यो भनेको 0 प्लस 20 भनेको 20, 20 डिवाइड बाइ 2 भनेको 10 हुन्छ। त्यसैगरी 20 प्लस 40 गर्ने, 20 प्लस 40 डिवाइड बाइ 2 गर्ने। 20 प्लस 40 भनेको 60, 60 लाई 2 ले डिवाइड गर्दा 30 आउँछ। ल यसरी एकदम सजिलो तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौं। 10, त्यसैगरी 30, अब 40 प्लस 60 भनेको 100 हुन्छ, 100 डिवाइड बाइ 2 गर्दा 50 हुन्छ। त्यसैगरी 60 प्लस 80 गर्दाखेरि हाम्रो भ्यालु 140 हुन्छ, 140 डिवाइड बाइ 2 गर्दाखेरि हाम्रो भ्यालु 70 हुन्छ। ल त्यसैगरी 100 प्लस 80 गर्दा 180 हुन्छ, त्यसलाई 2 ले डिवाइड गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ 90 आउँछ। ल यसरी हामीले मिड भ्यालुको पनि भ्यालु निकाल्यौं, x को भ्यालु निकाल्यौं। x को मिड भ्यालु भनेर हामीले सपोज गरेका छौं। अब हामीलाई के चाहिन्छ भन्दा fx को पनि भ्यालु चाहिन्छ, अर्थात यो जुन फ्रिक्वेन्सी छ यो फ्रिक्वेन्सी
र यो मिड भ्यालुलाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ 14 इन्टु 10 गर्ने 14 इन्टु 10 गर्दा 140 त्यसै गरी 23 इन्टु 30 गर्ने यो इन्टु यो गर्ने त्यसै गरी 27 इन्टु 50 त्यसै गरी 21 इन्टु 70 त्यसै गरी 15 इन्टु 90 गर्नुपर्ने छ 23 इन्टु 30 गर्दाखेरि हाम्रो भ्यालु 690 आउँछ यो क्यालकुलेटरबाट एकदम सजिलो तरिकाले हामीले थिच्ने बित्तिकै भ्यालु निकाल्न सक्छौँ 27 इन्टु 50 गर्दा क्यालकुलेटरमा हाम्रो भ्यालु 1350 आउँछ त्यसै गरी 21 इन्टु 70 गर्दाखेरि हाम्रो भ्यालु 1470 आउँछ र 15 इन्टु 90 गर्दा हाम्रो भ्यालु 1350 आउँछ र अब हामीलाई समेसन एफएक्स को पनि भ्यालु चाहिन्छ किनभने हाम्रो कन्टिन्युअस सिरिजमा मिन निकाल्ने फर्मुला एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई एन हो र त्यही हुनाले एफएक्स को सम चाहिन्छ अर्थात् यो सबै जुन भ्यालु निकालेको छौँ एफएक्स को यो सबैलाई जोड्ने जुन यो एफएक्स को भ्यालु आएको छ सबैलाई जोड्ने 140 690 1350 1470 र 1350 लाई हामीले जोड्नुपर्ने छ ल अब यसलाई जोड्दाखेरि यसको टोटल भ्यालु भनेको 5000 आउने रहेछ ल समेसन एफएक्स को भ्यालु यो सबै भ्यालुहरुलाई जोड्दाखेरि 5000 आउने रहेछ ल अब एक कुरालाई हामी लेखौं समेसन एफएक्स को भ्यालु 5000 छ डिभाइड बाइ एन को भ्यालु हाम्रो 100 रहेको छ ल यसबाट हाम्रो मिन भनेको कति आयो 50 आयो अर्थात् मिन मार्क्स अफ अल स्टुडेन्ट्स भनेको कति रहेछ भन्दाखेरि 50 रहेछ ल यसरी हामीले मिन पनि क्याल्कुलेट गर्न सक्छौं पहिला मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने र मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गरेपछि मिनको लागि टेबल बनाउने यसरी यो टेबल बनाउने र हामीलाई चाहिएको मिड भ्यालु त्यसैगरी एफएक्स को भ्यालु हामीलाई हाम्रो फर्मुलामा चाहिने भ्यालु भएको हुनाले यसरी एफएक्स को भ्यालु निकाल्ने र यही फर्मुला लगाएर मिन क्याल्कुलेट गर्ने एकदमै सजिलो छ केही गाह्रो छैन विशेष गरेर तपाईहरुले यो भिडियो हेर्दै यसलाई कपीमा प्र्याक्टिस गर्नु भएको छ भने एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ र सजिलो तरिकाले यसलाई एक्जाममा पनि सल्भ गर्न सक्नुहुन्छ ल अब यति भनिसकेपछि यसलाई एकदमै ज्यादा प्र्याक्टिस गर्नु होला किनभने सुरुमा कसैलाई केही पनि थाहा हुन्न सबै चीज भनेको प्र्याक्टिस गर्दै गर्दा थाहा हुने चीज हो र सुरुमै कोही पनि जिनियस हुँदैन कोही पनि साइन्टिस्ट हुँदैन सबै कुराहरु भनेको अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि नयाँ नयाँ चीजहरु पत्ता लाग्दै जाने हुन् त्यस्तै अहिले हाम्रो केसमा पनि हामीले प्र्याक्टिसलाई बढाउनु पर्छ प्र्याक्टिस बढाउँदै जाँदाखेरि थाहा हुन्छ कुन प्रब्लम कसरी गर्ने रहेछ भन्ने कुरा आइडिया आउँछ ल यति भन्दै मैले यो भिडियो यही स्टप गर्छु ल थ्यांक यू फर वाचिङ